हाम्रो मूल प्रश्न थियो खास किसिमको उत्पादन सम्बन्ध र श्रम विभाजनमा जात खडा भयो कि जातको मान्यतामा उत्पादन सम्बन्ध र श्रम विभाजन। यी प्रश्नहरूको उत्तर खोज्नका लागि गहिरो अध्ययन र संवाद आवश्यक छ। यही अभियानको अङ्गको रूपमा नेपालमा जात प्रथाको इतिहासको छोटो चर्चा गरौँ। करिब 2000 देखि 3000 वर्ष अघि लेखिएका वेद, त्यसपछि लेखिएका उपनिषद, संहिता र स्मृतिले वर्ण र जातको व्यवस्थालाई बलियो बनाउँदै आएको इतिहास छ। सम्पत्ति, श्रम, पेशा वा कामको आधारमा मान्छेहरूलाई विभाजन गर्ने, सोही अनुसारको जात निर्धारण गर्ने र त्यसलाई वंशानुगत बनाउने र सोको आधारमा श्रमजीवीहरूमाथि शासन र शोषण गर्ने गरी जातको व्यवस्था बनेको पनि 2-3 हजार वर्ष भइसक्यो। नेपालमै पनि जात व्यवस्था अभ्यासमा आएको निकै भयो। धेरै जसोलाई लाग्छ नेपालमा जयस्थिति मल्लले 14औं शताब्दीमा जातपातको व्यवस्था लागू गरेका थिए। तर जयस्थिति मल्लले थितिमा बाँध्नुभन्दा कम्तीमा पनि 2000 वर्ष अघि नै नेपालमा वर्ण जात व्यवस्था लागू भइसकेको इतिहास छ। राजा जनक वा शिरध्वजको पालाको विदेह, मिथिला वा तिरहुतको कुनै भाग नेपालमा रहेको मान्ने हो भने त्यसको राजधानी जनकपुर अहिलेकै जनकपुर ठान्ने हो भने त्यहाँ वर्ण र जातको अस्तित्व देखिन्छ। त्यस्तै आजभन्दा 2600 वर्ष अघि जन्मिएका गौतम बुद्धको राज्य शाक्य गणराज्य वा त्यसको राजधानी कपिलवस्तुमा वर्ण र जातको व्यवस्था रहेकोमा कुनै शङ्का छैन। बुद्ध र उनका चेलाहरूले वर्ण जात व्यवस्था नमानेको र जातभातको विरोध गरेको त सबैलाई थाहा छ। नेपालमा प्रकृतिको पूजा गर्ने किराँत वा मङ्गोल जाति त पहिलेदेखि नै थिए। 2500 वर्षदेखि नै बौद्ध धर्म मान्ने समुदाय पनि थिए। ईस्वी सनको पहिलो शताब्दीदेखि वर्ण जात मान्ने शैव र वैष्णव धर्मावलम्बी आर्य पनि थिए। आफूलाई मूल रूपमा शैव र वैष्णव धर्म मान्ने राजाहरूले आफ्नो र अरूको धर्मको पालनाका लागि अनेक थिति बसालेका उदाहरण पनि छँदैछन्। उनीहरूले वर्ण र जात प्रयोग गरेर समाजलाई नियन्त्रण गर्न खोजेका थिए। ती राजाहरूले ब्राह्मणदेखि चण्डालसम्मलाई घिउ रोटीको भोजन गराउने व्यवस्था गरिएको दृष्टान्त पनि पाइन्छ, जसले लिच्छवीकालीन समाजमा माथिल्लोदेखि तल्लो वर्णको सङ्केत गर्छ नै। उनीहरू बीच चोखो बिटुलो वा छुन हुने र नहुने मान्यता प्रचलित रहेको पनि देखाउँछ। इतिहासकार जगदीश चन्द्र रेग्मी भन्छन्, आजभन्दा 1600 वर्ष अघि नेपालमा राज गरेको लिच्छवी कालको समाजलाई 5 वटा वर्गमा बाँड्न सकिन्छ। क राजा र राजखलक, ख राजखलकका नाता गोताहरू, ग सरकारी कर्मचारी, घ व्यापारी र विशिष्ट मानिसहरू, ङ खेतालाहरू। यो समाजमा बाहुन, क्षेत्री, वैश्य वा व्यापारी, शूद्र वा अछुतको अस्तित्व देखिन्छ नै। उनीहरूको वर्गीय विभाजन हेर्दा क्षेत्री शासकहरू, त्यसपछि बाहुन र व्यापारीहरूमाथि रहेको पनि देखिन्छ। यी थिए समाजको धनमा स्वामित्व र पहुँच हुने। अर्कातर्फ थिए खेती लगायत अन्य प्रकृतिका श्रम गर्ने मानिसहरू, जो अनेक तरिकाले संरचनागत रूपमै हेपिएका, अपमानित गरिएका हुन्थे। यो देखिन्छ कि जात विभाजनको आधार पनि आर्थिक स्रोतसँगको सम्बन्ध नै थियो। त्यस बेलाका शस्त्र र शास्त्रधारीहरूलाई ठुलो त्रास थियो विभिन्न जातमा वर्णसङ्कर हुने हो कि भन्ने। सबै जातका सदस्यहरूले, त्यसमा पनि धेरैजसो तल्लो जातका मानिसहरूले जात अनुसार तोकिएका पेशा फेर्लान्, वर्णसङ्कर हुने काम गर्लान्, अर्को जातका महिला पुरुषसँग प्रेम र बिहे गरी रगत अशुद्ध गर्लान् भनेर सरकारी विभाग नै बनाइएको थियो। लिच्छवी कालमै भट्टाधिकार बनाएर जातलाई बढावा दिने
र जातभात नमान्नेलाई सजाय दिने व्यवस्था गरिएको थियो। तर जातको यो कडा नियम र अनुशासन शासक वर्गलाई किन आवश्यक भयो त? समाजलाई जातीकरण गर्नु शासकको कुनै धर्मप्रतिको प्रतिबद्धताबाट जन्मेको हो कि शासकलाई आवश्यक र उपयोगी भएर? मल्लकाल 12औं देखि 18औं शताब्दी। 12औं शताब्दीदेखि 18औं शताब्दीसम्म चलेको मल्ल शासनकालमा वर्ण र जात व्यवस्था बनाइराख्ने प्रयत्न भएको इतिहास छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र बीच भूमि, सम्पत्ति र राज्य बाँडफाँडमा आफ्नो हात माथि राखी छाड्न 4 वर्ण व्यवस्था लागू गर्दै गरी खाने वर्गको श्रम, सिप, शरीरमाथि कब्जा जमाइराख्न अनेक थिति बनाइएको विगत उल्लेखनीय छ। तत्कालीन नेवार समाजमा वर्ण जातको विभाजनले पनि देखाउँछ शक्ति संरचना र सम्बन्धमा को माथि थियो, को तल थियो, कसको हातमा शक्ति सम्पत्ति थियो, कसको हातमा थिएन। विभिन्न शासनकालमा बौद्ध र शैव धर्मले नेवार समाजमा प्रबल प्रभाव पारेका थिए, तर राज्यले शैव धर्मलाई प्रश्रय दिएपछि वर्ण र जात व्यवस्था बलियो हुँदै गयो। पछि बौद्ध धर्म मान्ने नेवार समुदायलाई पनि वर्ण र जात व्यवस्थाले गाँज्न थाल्यो। वर्ण र जात नमान्ने नेवारहरूमा पनि माथिल्लो, तल्लो, शुद्ध, अशुद्ध, थी, ते, पी र थी, मत्य, पी, छुन हुने र छुन नहुने जातमा विभाजन तीव्र भयो। स्थिति मल्लले नेवार समुदायमा जात अनुसार विवाह, दण्ड, सजाय र पेशा वा जीविका निश्चित गरे वा पुरानै अभ्यासलाई हेरेर विधान बनाए। नेपालमा 4 वर्ण 36 जातलाई बाँधिएको थिति अन्तर्गत जात अनुसार रहन सहन पनि तोकिएको थियो। यो 14औं शताब्दीमा जयस्थिति मल्लले नेवार समाजलाई गरेको विभाजनको प्रतिफल थियो कि लामो समयदेखि निरन्तर जारी शैव धर्मको प्रभाव, शैव धर्मावलम्बी राजाहरूले बाँधेको थिति र राज्यको दबावको परिणाम थियो। अध्ययन योग्य छ। कसको मुलुक, कसको ऐन, कसको न्याय? यही शस्त्रको प्रभुत्व, यही शास्त्रको वर्चस्व भिन्न भिन्न शासनकालमा देख्न पाइन्छ, अलग अलग रूप रङ्गमा। कहिले राजा महेन्द्र मल्लले बाँध्याको थितिको रूपमा, कहिले राजा राम शाहले बाँध्याको थितिको रूपमा, कहिले पृथ्वीनारायण शाहले दिव्य उपदेशको रूपमा, कहिले शाहका नाति रणबहादुर शाहले गरेको 40 सवालको बन्दोबस्तको रूपमा, कहिले रणबहादुरका काजी भीमसेन थापाले जुद्ध शमशेरसम्मको पालामा बनाएका विधि व्यवहारको रूपमा। ती सबैभन्दा थिति र विधानभन्दा प्रभावशाली रह्यो 1910 सालको मुलुकी ऐन। अशील हिन्दुस्तानलाई विधानको रूप दिने उद्देश्य सहित बनाइएको विधान। राजा सुरेन्द्र विक्रम शाहको पालामा जङ्गबहादुर कुँवर राणाले बनाएको कानुन। मनुस्मृतिबाट न्याय विकासिनी, न्याय विकासिनीबाट मुलुकी ऐन। शासक र शासनकाल अनुसार केही संशोधन हुनु अनौठो होइन, तर तिनका सार र रूपमा धेरै भिन्नता नै नहुनु अनौठो लाग्दो कुरा हो। सांस्कृतिक इतिहासकार प्रयागराज भन्छन्, न्याय विकासिनी र मुलुकी ऐनमा वर्णन गरिएका विभिन्न महल वा धाराका भावनाबीच आपसमा निकै समतुलनीयता छन्। केही वेद संहितासँगै स्मृति अनुसार भारत र दक्षिण एसियामा समाजलाई 4 वटा वर्णको व्यवस्थामा बाँधिएको छ। रङ जनाउने वर्ण व्यवस्था भनिए पनि खासमा वर्णको विभाजन थियो। श्रम वा पेसाको भागबण्डा थियो अनि श्रमिकको पनि बाँडफाँड थियो। 4 वर्ण, 1 ब्राह्मण पुरोहित, 2 क्षत्रिय योद्धा, 3 वैश्य किसान व्यापारी, 4 शूद्र मजदुर। यसरी मानिस बीच वर्ण र जातको विभाजन गरेकै मनुस्मृतिलाई शिरमा हालेर बनाइएको थियो मुलुकी ऐन। यही अन्यत्र प्रचलित 4 वर्णको व्यवस्थालाई संशोधन गर्दै जङ्गबहादुर कुँवर राणाले 5 तहको गोर्खे मोडल बनाएका थिए। मुलुकी ऐनमा वर्ग र जातको वर्गीकरण। वर्ग 1 तागाधारी अभिजात, जातहरूमा उपाध्याय, बाहुन, राजपूत, ठकुरी, जैसी, बाहुन, क्षेत्री, देउ, भाजु, मधेसी, ब्राह्मण, सन्यासी, जैसी, अन्य केही नेवार जात।
2 मतवाली नमासिन्या गुरुङ सुनवार अन्य नेवार जात मगर। मतवाली मासिन्या भोटे चेपाङ कुमाल हायु थारू घरती। छोइ छिटो हाल्नु नपर्ने कमसेल कसाई कुसुले धोबी नेवार कुसुल मुसलमान म्लेच्छ कुइरे। छोइ छिटो हाल्नुपर्ने अछुत कामी सार्की कडारा दमाई गाइने बादी पोडे च्यामे। स्रोत होफर सन् 2012 9-10 गुरुङ सन् 2004 क 424 गुरुङ सन् 2004 ख 127। तत्कालीन शासकीय वर्गले आफ्नो जात आफ्नो वर्ण आफ्नो वस्त्र आफ्नो सांस्कृतिक प्रतीकलाई श्रेष्ठ शुद्ध पवित्र र उच्च बनाउन अरूलाई सत्ता शक्ति सम्पत्तिको संरचनामा शास्त्र शिक्षा र शस्त्रको अधिकारमा तल्लो तहमा राख्न बनाइएको संविधान थियो मुलुकी ऐन। यो 5 तहको मोडलको रूप हेर्दा जात वर्गीकरण र तह देखिन्छ। त्यसकारण कतिपयले तत्कालीन व्यवस्थालाई जात व्यवस्था भन्ने गर्दछन्, तर यो गहिरिएर हेर्नु आवश्यक छ। यी जातका विभिन्न तहहरूको समाजका आर्थिक स्रोत र साधनसँग के सम्बन्ध थियो? लागू गरिएका विभिन्न कानुनहरूले तत्कालको आर्थिक ढाँचा या स्रोत साधनको स्वामित्व, नियन्त्रण, उपभोग आदिलाई कसरी नियमन गर्ने उद्देश्य राख्दथ्यो। मुलुकी ऐनले शासकलाई त्यस्तो आर्थिक राजनीतिक र सांस्कृतिक पुँजी दियो जसले गर्दा उनीहरू समाज र राज्यका सबै संरचनामा प्रभुत्वशाली बन्न सके। यो कुरालाई ऐतिहासिक भौतिकवादी सिद्धान्तको संरचना र अधिसंरचनाको अवधारणाले राम्ररी व्याख्या गर्न सक्छ। जात प्रथालाई विभिन्न समयमा संस्थागत गरियो र कडाइका साथ लागू गरियो। किन यसो गरियो होला त? शासकले नियम कानुन शास्त्र आदि आफ्ना हित तथा स्वार्थ अनुकूल बनाउँछ। कुनै कुरा खुकुलो रहँदा पनि उसका स्वार्थहरू परिपूर्ति भएको हुन्छ भने त्यसै हुन दिन्छ, तर उसको स्वार्थले कडा नियमको कार्यान्वयनको माग गर्यो भने सोही अनुसार गर्छ। जब शासकलाई पुरानै तरिकाले शासन गर्न अप्ठ्यारो हुन थाल्छ त्यतिखेर नयाँ नयाँ शास्त्र र संहिता आवश्यक हुन्छ। चाहे याज्ञवल्क्य संहिता होस् या मनुस्मृति, चाहे स्थिति मल्लको थिति होस् या राम शाहको न्याय, चाहे असील हिन्दुस्तान बनाउने पृथ्वीनारायण शाहको दिव्य उपदेश होस् या समाजलाई तागाधारी र मतवाली मासिन्या र नमासिन्या र कमसेलमा बाँड्ने जङ्गबहादुरको मुलुकी ऐन, सबै विधि विधान संविधान शासकलाई आवश्यक र उपयोगी भएका शासनका शास्त्र र शस्त्र नहुन्। रैती प्रजा या श्रमिकलाई कज्याउन उनीहरूका श्रम स्रोत साधन र शरीरमाथि कब्जा जमाइराख्न वा उनीहरूले विग्रह गर्लान् भन्ने त्रासले तन मनलाई अङ्कुश लगाउन नै वर्ण जातको विभाजक रेखा कोरिएको इतिहास छ। अर्थात् खास वर्गीय समाजलाई टिकाइरहन जात व्यवस्थाको निर्माण र संरक्षण गरिएको हो। तर यो भन्न सकिन्छ कि जात विभाजन भएका समाजमा यसको कडापन एकै खालको थिएन। जस्तै नेपालमा लिच्छवी कालसम्म सरल खालको वर्ण जात लागू भइरहेको थियो। वर्ण व्यवस्थासँगै पेसाका आधारमा जात व्यवस्था क्रियाशील थियो, तर यसले समाजलाई हलचल गर्नै नसक्ने गरी बाँधेको र बाँडेको थिएन। अर्थात् त्यति बेला जात व्यवस्था तुलनात्मक रूपले कम कडा थियो। तर मल्लकालमा नेपाली समाजमा जात व्यवस्थालाई कडाइपूर्वक लागू गरियो। पेसा अनुसार जात बनाइयो र जात मात्रै होइन पेसा पनि फेर्न नपाइने बनाइयो। पेसा अनुसार प्रेम, विवाह, घर व्यवहार, जन्म मृत्युको अनेक भेदभाव कडाइका साथ थोपरियो। खासमा भूमि र अन्य स्रोत साधनका साथै सत्ता शक्तिमा नियन्त्रण जमाइरहेका शासकहरूको शासन बलियो बनाइयो। निश्चित गरियो स्रोत स्वामित्व र पेसा अनुसार जात अनुसार स्तर र नियम। भूमिमा स्वामित्व र नियन्त्रण थोरैका हातमा राख्न जात प्रथाको आवश्यक उपयोग गरियो, थिति नै बाँधेर। अर्थात् तत्कालका शासक वर्गको हित तथा स्वार्थ अनुकूलको वर्गीय संरचनाको रक्षा
र सुदृढीकरणका लागि जात व्यवस्थालाई कडाइका साथ लागू गरियो। जयस्थिति मल्लको थिति अनुसार समाज र राज्यको सत्ता शक्तिमा जो माथि थिए उनीहरूले नै पृथ्वीनारायण शाहको अश्लील हिन्दुस्तानालाई सघाए। राज्यबाट जसले वीरताको रूपमा धेरै जमिन दान पाए, जसले धर्म कर्मको नाममा गुठी जग्गा भोग गर्न पाए, जसले स्रोत साधनमा कब्जा गर्न पाए, उनीहरू नै मल्ल र शाहकालका दरबारका भारदारमा दरिए। जसले कमारा वा दास कमाउन पाए, जसले शूद्र वा श्रमिक वा खेतालालाई जोत्न पाए, जसले किसानबाट कुत तिरान र अन्न सोहोर्न पाए, उनीहरू खासमा कथित उच्च वर्ण माथिल्लो जातका कुलीन वा अभिजात भए। आफू उच्च जातको भएको धार्मिक र कानुनी मान्यतालाई बलियो बनाउँदै लगे। कृषक, जोतहा, श्रमिक र गरी खाने मानिसलाई नियन्त्रण गर्नु, दास वा कमारा बनाउनु र श्रमको शोषण गर्नु, किसानबाट कुत असुल्नु नै जङ्गबहादुर राणाको सत्ताको उद्देश्य थियो। यो उद्देश्यका लागि मुलुकी ऐन आवश्यक र उपयोगी भयो। सत्ता, शक्ति र स्रोत साधनमाथि कब्जाको वर्गीय शोषणको संरचनाले जात व्यवस्थालाई उपयोग गर्यो र सुदृढ बनायो। पञ्चायतकाल। जङ्ग ऐन लागू भएको 110 वर्षपछि संशोधन गरियो, तर जात विक्रम सम्वत 2020 राजा महेन्द्रको शासनकालमा जातलाई कानुनमा उन्मूलन गरियो। राजा महेन्द्रको समयमा 2020 सालमा नयाँ मुलुकी ऐनको नाममा पञ्चायती संविधानमा रङरोगन लगाउँदै अब नेपाल जातपात र छुवाछुत हटेको घोषणा गरियो। अर्कातर्फ संविधानमा राजा र राज्यलाई मात्र होइन, देशलाई हिन्दू अधिराज्य भएको बताइयो। साथै सनातनदेखि चलिआएको परम्परालाई भेदभाव नमानिने व्यवस्था गरियो। सनातन परम्पराभित्र जात पनि पर्ने हुँदा सनातनको निरन्तरता र जात प्रथाको उन्मूलन परस्पर विरोधी प्रवृत्ति थिए, तर तत्कालका शासकसँग योभन्दा राम्रो विकल्प थिएन। नयाँ मुलुकी ऐन 2020 को 10औं संशोधनमा भनियो, धार्मिक स्थलहरूमा परम्परागत रीतिरिवाजलाई विभेदको रूपमा लिइनु हुँदैन। डाक्टर हर्क गुरुङको भाषामा भन्दा परम्परागत अभ्यासहरूको सम्मान गर्नुको मनसाय हो विगतलाई नै निरन्तरता दिनु अथवा जनसङ्ख्याको एक अंशमाथिको असमानता र बहिष्करणलाई जारी राख्नु। तर यो त धार्मिक स्थलसँग सम्बन्धित कुरा भए। सामाजिक जीवन केही क्षेत्रहरू खुकुला गरिए र तिनमा केही सुधारहरू देखिन थाले पनि गरिब जनसङ्ख्याको ठुलो हिस्सा, जसभित्र तल्लो जातको अधिक अंश पर्दथ्यो, ले यी अवसरको प्रयोग गर्न पाएन। 2047 को संविधान। 2045 पञ्चायत विरोधी आन्दोलन भयो। पञ्चायत ढल्यो, नयाँ संविधान आयो। थुप्रै ठाउँमा प्रगतिशील हुँदाहुँदै पनि नेपाल अधिराज्यको संविधान 2047ले केही अन्तर्विरोधपूर्ण मान्यताहरू बोकी नै रह्यो। एकतर्फ यसले घोषणा गर्यो राज्यले नागरिकहरूका बीच धर्म, वर्ण, लिङ्ग, जात, जाति वा वैचारिक आस्था वा तीमध्ये कुनै पनि कुराको आधारमा भेदभाव गर्ने छैन। तर अर्कातिर लेखियो प्रत्येक व्यक्तिलाई प्रचलित परम्पराको मर्यादा राखी सनातनदेखि चलिआएको आफ्नो धर्मको अवलम्बन र अभ्यास गर्ने स्वतन्त्रता हुनेछ। यसमा पनि उही अन्यल या अन्तर्विरोध देखियो। पुँजीवादी व्यवस्था अन्तर्गत बनेको संविधानले यस्ता अन्तर्विरोधको सैद्धान्तिक हल खोज्न सक्दैनथ्यो र सकेन। समाजको समतामूलक आर्थिक रूपान्तरणले मात्र विभेदसँग जोडिएका प्रश्नहरूको समाधान खोज्दै जान सक्दथ्यो। 2072 को संविधान। अनेक विद्रोह र आन्दोलनका परिणाम नेपालले नयाँ संविधान पायो। नेपालको संविधान 2072 जसले जात उन्मूलनलाई नेपाली समाज र समाजको निकै महत्त्वपूर्ण लक्ष्य मान्यो, तर यसमा पनि केही अन्यल बाँकी नै रहे। एकातर्फ नेपाल धर्मनिरपेक्ष राज्य भएको घोषणा गरियो भने अर्कातर्फ धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत
धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भन्ने स्पष्टीकरण थपियो। स्वाभाविक प्रश्न उठ्छ कि वर्ण व्यवस्था, जातभात, छुवाछुत र विभेद गर्दै आएको सनातन धर्म र संस्कृतिको रक्षा गर्ने राज्यले वर्ण जात व्यवस्था अन्त गर्छ कि जात र विभेदलाई संरक्षण गर्छ। एकातर्फ जात उन्मूलन गर्ने र अर्कातर्फ धर्म रक्षा गर्न पाउने धार्मिक स्वतन्त्रता बीचको अन्तर्विरोधको हल के हो? यसको कानुनी हल हुन सक्छ त? यसको कानुनी हल सामान्यतया हुँदैन। त्यसो भए यसको हल के हो त? हामीले यो बुझ्नुपर्छ कि समाजको रूपान्तरण अर्थात् हुँदै जाँदा स्वाभाविक रूपले सयौँ सालदेखि समाजको तल्लो तहमा पारिएकाहरू राजनीतिक सत्तादेखि शास्त्र, शिक्षा, पद, जागिर, अवसर, सम्मान र न्यायबाट वञ्चित हुँदै आएका छन्। के यो जातका कारण भएको वञ्चितीकरण हो कि जात नै वञ्चितीकरणको औजार हो? जातको परिणामस्वरूप वर्ग जन्मिँदैछ कि वर्गका कारण जात फैलिँदैछ? यहाँ यी प्रश्नहरू आजका महत्त्वपूर्ण प्रश्न हुन्। अब 3000 वर्ष अघिको कुरा छाडौँ, 300 साल अघिको अवस्था पनि नहेरौँ। तपाईँ हामी बाँचिरहेको युग हेरौँ। तपाईँ हामीले चलाइरहेको समाज र राज्यको अनुहार हेरौँ। केही पछिल्ला यस्ता छन्। एकातिर राष्ट्रिय औसत साक्षरता 65.9% हुँदा पनि औसत साक्षरता 52.4% मात्रै हुनु, 1.6%ले मात्रै एसएलसी वा एसइई उत्तीर्ण हुनु, त्यसकै परिणामस्वरूप निजामती सेवामा जम्मा 2% उपस्थिति हुनु, विशिष्ट श्रेणीमा 1 जना मात्रै दलित हुनु, दलित समुदायमा जन्मजात रूपमा योग्यता र क्षमताको कमी भएर हो कि सम्पत्ति र सत्तामा पहुँच कम भएर हो, दलित समुदायमा 42% जनसङ्ख्या गरिबीको रेखा मुनि हुनु, पहाडका 15.32% र तराईका 44% दलित भूमिहीन हुनु, राष्ट्रिय औसत आयु 68.8 वर्षको हुँदा पनि दलितको औसत आयु 58 वर्ष मात्रै छ। किन यस्तो भएको हो त? कतिपय ठान्दछन् कि यस्तो असमानताका पछि वर्ग मात्र छैन, जातको पनि छुट्टै भूमिका छ। तर अरूहरू ठान्छन् कि यो असमानताको आधारभूत कारण वर्गीय नै हो।